Hello everyone, all my dear students. It's been a long gap since I have made any video based on physics. So आजको हाम्रो लेक्चर चाहिँ केको बारेमा छ भन्दाखेरि चाहिँ जति पनि न्यूमेरिकल डाउट्सहरु मेरो विन्टर ब्याचको स्टुडेन्ट्सहरुले पठाएको छ एकदमै राम्रो डाउट्सहरुलाई मैले उनीहरुले पठाएको डाउट्सबाट चुज गरिकिन हामी कयवटा न्यूमेरिकल्सहरु गर्न आँटेको छ and all of these will be mostly the boards questions. ठीक है सर? ओके. सो द फर्स्ट क्वेशन यहाँनिर तिमीले देख्दैछौ 2014 को यो क्वेशन थियो. ओके. यहाँनिर के भन्दैछ? यहाँनिर दुईटा सोलोनोइड छ. एउटा सानो सोलोनोइड छ, अर्को ठुलो सोलोनोइडलाई चाहिँ मैले डटेड लाइन्सले बनाएको छु सो दैट तिमीले अलिकति डिफरेन्सलाई थाहा पाउन सक. सो सानो सोलोनोइडमा रेडियस छ r1, नम्बर अफ टर्न्स छ n1. ठुलो सोलोनोइडमा रेडियस छ r2, नम्बर अफ टर्न्स छ n2. ओके. बट दुईजनाको लेन्थ के छ? सेम छ, l लेन्थ. अनि क्वेशनमा के मेन्सन गरेको छ भन्दाखेरि चाहिँ इन S1 एन्ड S2 करेन्ट I फ्लोज इन अपोजिट डाइरेक्सन. यो इम्पोर्टेन्ट एउटा मेन्सन गरेको पोइन्ट चाहिँ के छ भन्दाखेरि दुईटैमा सेम करेन्ट बग्दैछ बट इन अपोजिट डाइरेक्सन. ठिकै छ? सो यहाँनिर ध्यान देऊ. फर्स्टमा हामीलाई भन्दैछ फाइन्ड म्याग्नेटिक फिल्ड एट पोइन्ट इनसाइड अन द एक्सेस. सो एक्सेसमा मतलब यहाँनिर जुन चाहिँ तिमीले एउटा एक्सेसलाई देख्दैछौ यो बीचमा हो, यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर सोध्दैछ तिमीलाई. ठिकै छ? सो पहिला कुरा नानीहरू मेनी टाइम्स चाहिँ के हुन्छ भन्दाखेरि क्वेशन देखेरै डराउँछ. अम्बो यस्तो खालको क्वेशन हामीले गरेकै थिएन भन्ने. तर दिस इज अ भेरी भेरी सिम्पल क्वेशन. ठिकै छ? सो लेट अस सल्भ इट. पहिला हामी फर्स्ट पार्टलाई गर्छ. सो फर्स्ट कुरा यहाँनिर जुन चाहिँ एक्सेसमा म्याग्नेटिक फिल्ड जुन चाहिँ एक्सेसमा छ, यो एक्सेसमा चाहिँ तिमीले यसलाई भेक्टर फर्ममा पनि गर्न सक्छौ. सो हामीले सुपरपोजिसन प्रिन्सिपल लगाउँदा पनि भयो, या त सिम्पल एउटा हामीले स्केलरमै राखेर पनि हामीले यसलाई गर्न सक्छ. तर लजिक चाहिँ के छ भन्दाखेरि यहाँ सुन नानी हो कि जुन चाहिँ सानो कोइल छ त्यसमा करेन्ट क्लकवाइज छ भने ठुलो कोइलमा के छ? एन्टी क्लकवाइज छ नि त. भनेपछि अब तिमीहरूले जुन चाहिँ राइट ह्यान्ड थम्ब रुल जसलाई हामीले भन्छ, अब राइट ह्यान्ड थम्ब रुल तिमीहरूले म्याग्नेटिक मोमेन्टको लागि च्याप्टर नम्बर 5 मा हामीले पढेको थियो. त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि इफ दिस इज करेन्ट, इफ द कर्ल अफ योर फिंगर्स shows the direction of current, then the thumb will point towards magnetic moment, right? सो यहाँनिर त्यही कन्सेप्टलाई तिमीले अलिकति युज गर्नुपर्ने हुन्छ. सो यहाँनिर दुईटा कोइल छ हेर है. सो मानिलियो एउटा कोइल चाहिँ यस्तो छ, एउटा कोइलमा चाहिँ करेन्ट, सो तिमीहरूपट्टि म देखाउँदैछु, एउटा कोइलमा चाहिँ करेन्ट क्लकवाइज, तिमीहरूको लागि एन्टी क्लकवाइज भयो. सो एउटा कोइलमा चाहिँ करेन्ट एन्टी क्लकवाइज छ भने म्याग्नेटिक मोमेन्ट कता हुन्छ? बाहिरपट्टि. फेरि अर्को कोइलमा चाहिँ के छ? क्लकवाइज. सो म्याग्नेटिक मोमेन्ट कता हुन्छ? अर्को डाइरेक्सनमा. ठिकै छ? फेरि एक खेप भन्दैछु, लजिक मात्रै लगाउनुपर्छ, सिम्पल छ. सो दुईटा कोइल छ नानी हो. ठिकै छ? ओके. सो यहाँनिर एउटा कोइलमा चाहिँ के छ? करेन्ट एन्टी क्लकवाइज. सो एन्टी क्लकवाइज यहाँ कर्ल अफ योर फिंगर्स एन्टी क्लकवाइज. एन्टी क्लकवाइज छ भने म्याग्नेटिक मोमेन्ट जसले फिल्डको डाइरेक्सन पनि दिन्छ त्यो कतापट्टि हुन्छ? तिमीहरूतर्फ, टुवर्ड्स द क्यामेरा, राइट? अनि जुन चाहिँ करेन्ट चाहिँ फेरि क्लकवाइज छ, क्लकवाइज मतलब अर्को लुपमा, ठुलो लुपमा क्लकवाइज छ भने म्याग्नेटिक मोमेन्ट कहाँ गयो? अवे फ्रम द क्यामेरा, राइट? सो दुईटा डाइरेक्सनमा छ भनेपछि तिमीहरूको के हुन्छ भन्दाखेरि चाहिँ B2 माइनस B1. किन? बिकज सिन्स दे हेभ डिफरेन्ट करेन्ट, सो तिनीहरूको म्याग्नेटिक फिल्डको जुन चाहिँ तिनीहरूले बनाउँछ त्यो पनि डाइरेक्सन डिफरेन्ट हुन्छ, अपोजिट डाइरेक्सन हुन्छ. सो त्यही भएर हामीले यहाँ के गरे? सब्ट्र्याक्ट गरे. ठिकै छ नानी हो? अब you can clearly see that both are solenoids, right? So solenoid को magnetic field तिमीहरूको बेसिक थ्योरी बाट तिमीलाई याद हुनुपर्ने हो. B is equal to mu naught Ni. So I believe सबैलाई यो कुरा अलरेडी याद छ. B is equal to mu naught Ni, magnetic field due to solenoid. So यहाँनिर n चाहिँ के हो? नम्बर अफ टर्न्स पर युनिट लेन्थ. अनि यहाँ पनि n1 र n2 नम्बर अफ टर्न्स पर युनिट लेन्थ नै हो. ठिकै छ? सो B2 कति हुन्छ मेरो? mu naught त एउटा कन्स्टेन्ट हो. अनि n को जग्गामा सेकेन्ड वायरमा कतिवटा टर्न्स छ? n2 वटा. सो n2. करेन्ट कति बग्दैछ सेकेन्ड वायरमा? I नै छ. फर्स्ट वायर सेकेन्ड वायर दुईटामा करेन्ट I नै छ. सो I नै लेख्छु. माइनस B1 मा के हुन्छ? mu naught त कन्स्टेन्ट हो.
अनि नम्बर अफ टर्न्स फर्स्ट वायरको लागि नम्बर अफ टर्न्स कति छ n1 नम्बर अफ टर्न्स पर युनिट लेन्थ अनि करेन्ट त के छ सेम करेन्ट I नै हो करेन्ट हैन सेम करेन्ट फ्लोज थ्रु बोथ दी वायर्स राइट हेर त कति सिम्पल छ तर तिमीले यो हेर्यो भने तिमीहरु फेरि अलिकति कन्फ्युज हुन सक्छौ तर बुझ्यो भने चाहिँ इट्स भेरी भेरी सिम्पल ल सो म्यु नट I कमन निकाल्यो के बाँच्यो नानी हो n2 - n1 सो दिस इज द आन्सर फर द फर्स्ट पार्ट ओके सो म नानीहरुलाई पनि क्लासमा भन्ने गर्छु फिजिक्स टफ छैन है एकदमै सजिलो सब्जेक्ट हो तिमीले अलिकति न्यूमेरिकल्समा लजिक लगायो भने चाहिँ इजिली मार्क्स स्कोर गर्न सक्छ ल ओके अब सेकेन्ड छ तर थ्योरी चाहिँ तिम्रो एकदमै क्रिस्टल क्लियर हुनुपर्छ जस्तो सेकेन्डमा हेर आउटसाइड द कम्बाइन्ड सिस्टम सो आउटसाइड द कम्बाइन्ड सिस्टम भनेपछि एउटा बाहिरको पोइन्टलाई लिनु भन्दैछ लेट्स से पी यो चाहिँ यस्तो पोइन्ट हो जो चाहिँ कहाँ छ यो दुईटै टर्न्सको बाहिरपट्टि छ अब बाहिरपट्टि चाहिँ यहाँ सुन यो जुन चाहिँ सोलोनोइड छ दिस इज अ भेरी भेरी लङ सोलोनोइड बुझ्यौ यो सोलोनोइडको लेन्थ चाहिँ के छ लामो छ अब म यसलाई दुईटा वेमा आन्सर गर्न चाहन्छु ठिकै छ यो पार्टलाई सो फर्स्टमा म फर्स्ट वेलाई पहिला बुझाइहाल्छु ल नानी हो सो यहाँ आएर पहिला चाहिँ हामीले के लेख्न सक्छ भन्दाखेरि चाहिँ सिन्स द सोलोनोइड इज भेरी लङ अर सिन्स द सोलोनोइड इज लङ field is restricted within the solenoid right since the solenoid is long field is restricted within the solenoid कतिवटा बुक्समा यसरी लेखेको हुन्छ आन्सर अब यसलाई कसरी बुझ्छ भन्दाखेरि यहाँ सुन जति बेला हामीले म्याग्नेटिक फिल्ड ड्यू टु सोलोनोइड यो फर्मुला निकाल्दै थियो त्यति बेला अलिकति याद गर कि हामीले के लेखेको थियो एउटा सोलोनोइड लेखेको थियो त्यहाँबाट हामीले के लेख्थ्यो एउटा नानी हो एम्पिरियन लूप सो थ्योरी शुड बी भेरी क्लियर है सो जति बेला चाहिँ मैले यो म्याग्नेटिक फिल्ड ड्यू टु सोलोनोइड जुन चाहिँ छ यसको फिल्डलाई निकाल्दै गर्दा मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ एउटा एम्पिरियन लूपलाई कन्सिडर गरेको थिएँ अनि तिमीले थ्योरीमा गएर हेर जुन चाहिँ यहाँको लूप छ यो जुन चाहिँ पार्ट छ यो पार्ट यो लूपको यो पार्टलाई चाहिँ यसको म्याग्नेटिक फिल्ड चाहिँ मैले 0 लेख्थेँ मैले किन 0 लेख्थेँ भन्दाखेरि सिन्स इट इज भेरी फार फ्रम सोलोनोइड भनेको थिएँ बुझ्यौ सो जुन चाहिँ फिल्ड छ सोलोनोइडको त्यो चाहिँ सोलोनोइडदेखि अलिक टाढो छ भने पोइन्ट त्यहाँनिर फिल्ड हामीले नेग्लिजिबल लिन सक्छ अलमोस्ट 0 लिन सक्छ सो सोलोनोइडको फिल्ड इज रेस्ट्रिक्टेड विदिन इटसेल्फ कुरा बुझ्यौ ठिकै छ सो त्यही कुरा मैले लेखेको यहाँनिर कि सोलोनोइडको फिल्ड जस्तो यो छ यहाँ सानो लुप छ यसको फिल्ड चाहिँ इट इज विदिन द सोलोनोइड यही सोलोनोइड भित्र या त सोलोनोइडको अलिकति छेउमा छ भने चाहिँ त्यहाँनिर चाहिँ फिल्ड हुन्छ तर अलिकति टाढो लियो भने चाहिँ त्यहाँ फिल्ड हुँदैन त्यही वेमा जुन चाहिँ तिम्रो ठुलो सोलोनोइड छ ठुलो सोलोनोइडको पनि त्यही हो द फिल्ड इज इनसाइड द सोलोनोइड ओके सो त्यो भएकोले गर्दाखेरि चाहिँ तिम्रो पोइन्ट पीमा फिल्ड नै हुँदैन सो न सानोको फिल्ड लाग्छ न ठुलोको फिल्ड पोइन्ट पीसम्म पुग्न सक्छ त्यही भएर फिल्ड आउटसाइड is 0. So this is one way of writing the answer for part B. अर्को वे चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को वे चाहिँ यहाँ सुन अर्को वे चाहिँ तिमीले यसरी पनि भन्न सक्छौ युजिङ एम्पियर्स सर्किटल ल एम्पियर्स के हो नानी हो सर्किटल ल अब यो चाहिँ मैले जस्ट अब बुक्समा त यसरी दिएको हुँदैन तर मैले जस्ट एउटा वे तरिका बताइदिएको यही कुराले पनि हामीले म्याथमेटिकली प्रुफ गर्न सक्छ भनेर ठिकै छ ओके सो बोर्ड्समा चाहिँ तिमीले म के प्रिफर गर्छु भन्दाखेरि चाहिँ तिमीले यो आन्सरलाई नै लेख्नु ठिकै छ यही आन्सरलाई लेख्नु अन्त अघि मैले जुन चाहिँ कुरा भने अलिक डिटेलमा भनेको छु त्यो तिमीले आफ्नै वर्ड्समा लेख्नु फ्रेम गर्नु ल तर यहाँनिर म यो पनि भन्न सक्छु म जस्ट तिमीलाई देखाउँदैछु ठिकै छ कि एम्पियर सर्किटल ल हामीले लगायो भने के हुन्छ नानी हो लाइन इन्ट्रिगल अफ बी डट अफ डिएल इज इक्वल टु म्यु नट आई इन्क्लोज्ड राइट सो हामी सबैलाई थाहा छ कि एम्पियर सर्किटल ल को फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ बी डट अफ डिएल इज इक्वल टु म्यु नट आई इन्क्लोज्ड राइट ठिकै छ सो यहाँनिर ध्यान दिनु नानी हो अब यहाँनिर करेन्ट इन्क्लोज
करेन्ट इन्क्लोज चाहिँ कति हुन्छ सपोज मैले यहाँनिर नि एउटा लुप बनाएँ अरे ल मैले यदि पोइन्ट पी बाट पास गर्ने एउटा एम्पिरियन लुप बनाएँ अरे जस्तो सुकै सेपको होस् रेक्ट्याङ्गल होस् चाहे त्यो एउटा सर्कल जस्तो होस् ठिकै छ सो के हुन्छ भन्दाखेरि यहाँ सुन यहाँ मैले नि एउटा सानो एउटा लुपलाई बनाएँ भने ध्यान देऊ लेट्स से रेक्ट्याङ्गल बनाऊ ल रेक्ट्याङ्गल बनाएर सपोज रेक्ट्याङ्गल बनायो भने यहाँनिर करेन्ट इन्क्लोज चाहिँ कति हुन्छ भन्दाखेरि करेन्ट इन्क्लोज चाहिँ जहिले पनि 0 हुन्छ करेन्ट इन्क्लोज जहिले पनि 0 हुन्छ तिमीले सोच्छौ किन सर किनकि दुईटै कोइलमा सेम करेन्ट बग्दैछ तर अपोजिट डाइरेक्सनमा छ सो फर्स्ट कोइलमा 5 एम्पियर एन्टी क्लकवाइज बग्दैछ भनेपछि सेकेन्ड कोइलमा चाहिँ क्लकवाइज बग्दै गरेको हुन्छ सो नेट करेन्ट कति भयो 0 बुझ्यौ सो करेन्ट इन्क्लोज नै 0 भयो नि त म्याग्नेटिक फिल्ड पनि 0 भइहाल्छ ठिकै छ सो त्यसरी पनि तिमीले लेख्दा भइहाल्यो ओके सो दिस वाज आवर फर्स्ट सम अलिक सजिलो थियो अब आउने सम्सहरू अझै बेसी इन्ट्रेस्टिङ छ सो यो जुन चाहिँ सम छ नानी हो यो सम चाहिँ तिमीको इन्डक्सनबाट हो ठिकै छ सो यहाँनिर ध्यान देऊ तिमीलाई यसको लागि चाहिँ पहिला के पढेको हुनुपर्छ भन्दा चाहिँ लेन्ज लले के भन्छ भन्दाखेरि चाहिँ द इफेक्ट अपोजेस द कज ठिकै छ सो कतिजनालाई यो थ्योरी थाहा छैन होला म अलिकति इन सर्ट भनिदिइराख्छु यसले के भन्छ भन्दाखेरि यदि तिमीले नर्थ पोल बार म्याग्नेटको नर्थ पोललाई ल्याउँदैछ भने यहाँनिर कोइलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कोइलले पनि नर्थ पोल नै क्रिएट गर्छ बिकज यसले चाहिँ त्यो मोसनलाई मन पराउँदैन बुझ्यौ सो नर्थ ल्याउँदैछ भने यसले पनि के क्रिएट गर्छ नर्थै क्रिएट गर्छ अनि यदि नर्थ उता लाँदैछ भने फेरि उता जाँदैछ त्यो पनि मन पर्दैन यसलाई सो नर्थ उता जाँदैछ भने यसले चाहिँ नजा भन्छ सो नर्थलाई तान्नुको लागि के बनाउनु पर्यो साउथ ठिकै छ सो म यो थ्योरी क्लास होइन म डरलाग्दो डिटेलमा भन्न सक्दिनँ ठिकै छ अनि मैले विन्टरमा यो कुराहरू तिमीलाई मजाले भनिसकेको छु ओके सो यहाँ सो त्यही कुरा अब हामी यहाँ लगाउँदैछ है ल सो सुन नानी हो इट्स अ भेरी गुड सम अनि फर्स्ट पार्ट चाहिँ सबैले गर्छ तर सेकेन्ड पार्टमा चाहिँ नानीहरू अलिकति कन्फ्युज हुन्छ फर्स्ट पार्ट इज भेरी सिम्पल जस्तो कि यहाँ साउथ यता जाँदैछ सो साउथले के गर्दैछ अप्रोच गर्दैछ यसले के भन्छ नआइज भन्छ बिकज यसलाई चेन्ज मन पर्दैन बुझ्यौ सो यहाँ साउथ यता जाँदा यसले चाहिँ के भन्छ नआऊ भन्छ सो यसलाई अपोज गर्नुको लागि के बनाउनु पर्यो यसले पनि साउथै बनाउनु पर्यो होइन ठिकै छ सो यो लेन्स ल मैले लगाएँ यहाँसम्म केही डाउट नहुनुपर्ने तिमीलाई ल त्यहाँबाट नर्थ उता जाँदा यहाँ ध्यान देऊ नर्थ उता जाँदा यसले चाहिँ के भन्छ नजाऊ भन्छ फेरि होइन बिकज यसले चेन्जलाई मन पराउँदैन राइट सो नर्थ उता जाँदैछ यसले के भन्छ नजानु भन्छ नजानुलाई तान्नु पर्यो सो तान्नुको लागि कुन चाहिँ पोल बनाउनु पर्यो साउथ ठिकै छ रानी ओके सो एकपट्टिको कोइलमा साउथ अप्रोच गर्दैछ यसले भन्छ नआइज सो नआउनु भनेको लागि के बनाउनु पर्यो साउथै बनाउनु पर्यो अनि यतापट्टि चाहिँ नर्थ उता जाँदैछ यसले भन्छ नजाऊ भन्छ सो तान्नुको लागि के बनाउनु पर्यो साउथै बनाउनु पर्यो सो दुईपट्टि साउथ पोल नै प्रड्युस हुनुपर्छ ठिकै छ तर क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि यो क्वेसन के भन्दैछ भन्दाखेरि प्रिडिक्ट द डाइरेक्सन अफ करेन्ट भनेको छ सो दुईटै केसमा यो जुन चाहिँ ए र बी छ यो दुईटै केसमा चाहिँ तिमीलाई चाहिँ प्रिडिक्ट द डाइरेक्सन अफ करेन्ट भनेको छ विच पोल इज इन्ड्युस भनेको छ नै प्रिडिक्ट द डाइरेक्सन अफ करेन्ट भनेको छ अब यहाँनिर चाहिँ नानीहरू अलिकति कन्फ्युज हुन्छ सो मजाले ध्यान देऊ ठिकै छ सो मजाले हेर नानी हो अब यसलाई बुझाउने देयर आर मेनी वेज तर म सबैभन्दा सिम्पल वेलाई युज गर्छु ठिकै छ सो त्यो सिम्पल वे चाहिँ के हो भन्दाखेरि नि नानी हो यहाँ त त्यसको लागि पनि थ्योरी के हुनु पऱ्यो क्लियर हुनु पऱ्यो सो थ्योरीमा पहिला हामीले जति बेला सोलोनोइडको कुरा गर्थ्यौँ सोलोनोइड यहाँ हेर सोलोनोइडै हो यिनीहरू पनि सो सोलोनोइडको कुरा गर्दा रिकल गर हामीले सोलोनोइडको बारेमा कसरी पढ्छ भन्दाखेरि यसरी पढ्छ नि सोलोनोइड यस्तो छ होइन यस्तो छ अनि यहाँबाट एउटा करेन्ट जाँदैछ करेन्ट पास हुँदैछ अनि सोलोनोइडको फिल्ड कसरी पढ्नुपर्छ कि करेन्ट यसरी जाँदैछ भने एकपट्टिबाट करेन्ट बाहिर निस्किन्छ अर्कोपट्टि भित्र पस्छ एकपट्टिबाट करेन्ट बाहिर निस्किन्छ अर्कोपट्टि भित्र पस्छ होइन नानी हो यस्तै हुन्छ ल सोलोनोइडमा मैले तिमीलाई क्लासमा पनि बताएको छु एकपट्टिबाट करेन्ट बाहिर अर्कोपट्टि भित्र फेरि माथिबाट बाहिर फेरि भित्र सो त्यही कुरा मैले यहाँ करेन्टको डिरेक्सन देखाइदिएँ ठिकै छ ओके अब मजाले हेर ल मजाले हेर है सो अन्त अझै एउटा कुरा हामीलाई अझै एउटा के पनि थाहा छ भन्दाखेरि चाहिँ
सोलोनोइड बिहेभ एज अ बार म्याग्नेट, त्यो पनि हामीले च्याप्टर 5 मा पढेको छ। अ सोलोनोइड इज इक्विभ्यालेन्ट टु बार म्याग्नेट बिकज बोथ अफ देम प्रोड्युस सिमिलर काइन्ड अफ फिल्ड, राइट। हामीले त्यो कुराहरू च्याप्टर 5 मा पढिसकेको छ। सो यहाँ म त्यो पनि लेखिदिइराख्छु, सोलोनोइड बिहेव्स एज बार म्याग्नेट। सो यहाँ यो पनि सोलोनोइडै हो। सो इट विल बिहेभ एज अ बार म्याग्नेट। सो बार म्याग्नेट हो भने ध्यान दियो नानी, यहाँनिर बार म्याग्नेट हो भने यतापट्टि साउथ हुनु रे, यतापट्टि चाहिँ के हुन्छ त्यसो भए नर्थ, होइन। अनि यसको लागि चाहिँ यतापट्टि साउथ हुनुपर्छ, सो यतापट्टि नर्थ, ठिकै छ। सो यिनीहरूको चाहिँ नि मैले यो सोलोनोइडको इक्विभ्यालेन्ट बार म्याग्नेट बनाइदिएँ ल, इक्विभ्यालेन्ट बार म्याग्नेट बनाइदिएँ। यतापट्टि साउथ हुनु पऱ्यो, साउथ यता छ भनेपछि अर्को एन्ड के हो नर्थ, अनि सेम यहाँनिर साउथ यतापट्टि छ भने अर्को एन्ड के हो नानी हो नर्थ, ठिकै छ। सो यो चाहिँ मैले इक्विभ्यालेन्ट सोलोनोइडहरू बनाइदिएँ मैले ल, सरी इक्विभ्यालेन्ट बार म्याग्नेट बनाइदिएँ ल। अब हेर है मजाले। अब लेट अस कम ब्याक, म यहाँनिर यसको बारेमा भन्दै थिएँ तिमीहरूलाई, करेन्टको डिरेक्सन चाहिँ कस्तो हुन्छ। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा छ है, करेन्टको डिरेक्सन चाहिँ कस्तो हुन्छ। सो यहाँनिर चाहिँ जसरी हामीले यो कुरा पढेको थियो सोलोनोइडको थ्योरी पढ्दाखेरि कि करेन्ट यसरी जाँदैछ अरे, सपोज यसरी जाँदैछ भने के हुन्छ, एकपट्टिबाट करेन्ट के हुन्छ बाहिर निस्किन्छ, फेरि भित्र पस्छ, फेरि बाहिर निस्किन्छ, फेरि भित्र पस्छ, होइन। सो यो चाहिँ करेन्ट यस्तो भयो। करेन्ट यस्तो छ भने फेरि हामी राइट ह्यान्ड थम्ब रुल लगाउँछ, राइट ह्यान्ड थम्ब रुलले यहाँ, तर यो राइट ह्यान्ड थम्ब रुल चाहिँ अघि मैले फर्स्ट क्वेसनमा लगाएको ठिक उल्टा हो, रिभर्स, ओके, जो चाहिँ तिमीहरूले क्लास 10 मा पनि सिक्छौ। त्यो चाहिँ के सिक्छौ, इफ दिस इज करेन्ट देन दिस इज म्याग्नेटिक फिल्ड, याद छैन क्लास 10 को। सो त्यो लगाउँछ अब हामी यहाँ, दिस इज करेन्ट, दिस इज म्याग्नेटिक फिल्ड। सो क्लकवाइज कि एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज, यो चाहिँ के हुन्छ क्लकवाइज। तिमीहरूले पनि सोच्दै होला सरले त फेरि थ्योरी पढाउनु थाल्यो, म अहिले रिलेट गर्छु मजाले हेर। सो सपोज करेन्ट यस्तो छ अरे ल, करेन्ट यता जाँदैछ भनेपछि यस्तो हुन्छ फिल्ड, ठिकै छ। सो दिज आर द फिल्ड, यो र यो चाहिँ के हो फिल्डहरू हो, अनि यो डट र क्रस चाहिँ के हो नानी हो करेन्ट। करेन्ट बाहिर निस्किन्छ फेरि भित्र पस्छ, थाहा छैन मैले गरेको थिएँ रेगुलरमा। अब हेर मजाले सुन। सो दुईवटा एन्टी क्लकवाइज छ भने मिलेर पनि के हुन्छ एन्टी क्लकवाइजै हुन्छ, दुईवटा क्लकवाइज छ भने मिलेर के हुन्छ क्लकवाइजै हुन्छ, ठिकै छ। फेरि बनाऊ अझ एउटा, दुईवटा एन्टी क्लकवाइज छ भने मिलेर के हुन्छ एन्टी क्लकवाइजै हुन्छ, अनि दुईवटा क्लकवाइज छ भने मिलेर के हुन्छ क्लकवाइजै हुन्छ, ठिकै छ। अब हेर यहाँनिर, सो यहाँनिर ध्यान देऊ नानी हो। सो यदि करेन्ट राइट टु लेफ्ट जाँदैछ, यहाँ त्यस्तै हुँदैछ न, राइट टु कहाँ जाँदैछ नानी हो लेफ्ट। सो यदि करेन्ट राइट टु लेफ्ट जाँदैछ त्यो केसमा चाहिँ के हुन्छ म यहाँ भन्दैछु है ल। सो यहाँ सुन मजाले। सो तिमीले देखे यो फिल्ड लाइन्स भयो, थ्योरीमा हामीले यसलाई फिल्ड लाइन्स ड्यू टु सोलोनोइड भन्छ थ्योरीमा। सो हेर त फिल्ड लाइन्स कहाँदेखि कहाँ जान्छ नानी हो, नर्थ टु साउथ कि साउथ टु नर्थ। सो फिल्ड लाइन्स गोज फ्रम नर्थ टु साउथ। सो फिल्ड लाइन्स कहाँ जाँदैछ, यहाँबाट जाँदैछ नि त होइन। सो यो एन्ड के हो नर्थ, सो यो एन्ड चाहिँ के हो साउथ, होइन। सो एउटा सोलोनोइडमा जुन चाहिँ यो सोलोनोइड छ इट एक्ट्स एज अ बार म्याग्नेट। सो यो एन्ड तिम्रो मतलब लेफ्ट एन्ड चाहिँ साउथ हुनुको लागि चाहिँ करेन्ट कसरी बग्नु पर्दो रहेछ राइट टु लेफ्ट। मजाले सुने, अब इन्ट्रेस्टिङ पार्टमा म आएँ, मेन, ठिकै छ, मेन पार्टमा क्लाइम्याक्स हुन्छ नि त्यसलाई क्या। सो यहाँ करेन्ट कहाँ जाँदैछ लेफ्ट टु राइट। वेन करेन्ट गोज फ्रम लेफ्ट टु राइट त्यति बेला चाहिँ लेफ्टपट्टि चाहिँ साउथ बनिँदो रहेछ अनि राइटपट्टि चाहिँ नर्थ बनिँदो रहेछ, होइन। सो हामीले के कुरा थाहा पायो भन्दाखेरि चाहिँ लेफ्टपट्टि चाहिँ साउथ अनि राइटपट्टि चाहिँ नर्थ बनिनुको लागि करेन्ट चाहिँ कसरी जानु पर्दो रहेछ भन्दाखेरि चाहिँ लेफ्ट टु राइट भन्नुको मतलब यो डिरेक्सनमा जानु पर्दो रहेछ करेन्ट यसरी जानु पर्दो रहेछ लेफ्ट टु राइट। सो अब ठिक त्यसको उल्टा, यहाँ त यो त ठिक उल्टा केस हो नि त होइन, यहाँ साउथ र नर्थ थियो, यहाँ चाहिँ फेरि नर्थ र साउथ छ फेरि। सो ठिक उल्टा हुनुको लागि करेन्ट के हुनु पर्यो, अघि चाहिँ लेफ्ट टु राइट जाँदा चाहिँ यस्तो खालको बार म्याग्नेट बनिन्छ यहाँनिर हेऱ्यो हामीले, भनेपछि ठिक उल्टा बनिनुको लागि त करेन्ट पनि के हुनु पर्यो अपोजिट डिरेक्सन हुनु पर्यो, हो कि होइन हो नानी हो। त्यो त अब हामीले लजिकली लगाउन सकिहाल्छ करेन्ट।
So in this figure A, current goes from Q to P, that is anti-clockwise. हेर त नानी हो current कसरी बग्नु पर्यो anti-clockwise. So यहाँनिर चाहिँ current will flow anti-clockwise. It's a very very good sum. अनि यहाँनिर चाहिँ current has to flow clockwise. Okay, so I hope this sum is clear. Okay, तल कमेन्ट सेक्सनमा लेख्नु यदि केही डाउट्सहरु छ भने, तिमीलाई भिडियो लेक्चर मन पर्यो भने लाइक गर्नु अनि साथीहरुलाई पनि शेयर गर ताकि उनीहरुलाई पनि हेल्प होस्, ठीक छ। अनि यो सबै मैले नेपालीमा बनाएको चाहिँ एउटा रिजन छ। आई वान्ट, मैले पहिला पनि भन्छु यो कुरा कि हाम्रो नेपाली जाति प्लस हाम्रो यहाँ हिल्सको त्यहाँदेखि डुवर्सको क्षेत्रको नानीहरु पनि एकदमै उनीहरुको लेभल बढोस् भन्ने मेरो चाहना छ, ठीक छ। सो डु शेयर एज वेल। ओके, सो दिस वाज आवर सेकेन्ड सम। अब हामी थर्ड सममा जाँदैछ। जुन चाहिँ हाम्रो थर्ड सम छ नानी हो त्यो पनि म्याग्नेटिक इफेक्ट अफ करेन्ट बाटै छ। ओके, यो सम चाहिँ 2019 को हो अनि यस्तो खालको सम पहिला पनि आएको थियो तर अलिकति डिफरेन्ट वेमा। ओके, तर लजिक चाहिँ त्यही हो ल। सो यहाँ हेर नानी हो, यो समको लागि चाहिँ तिमीलाई कुन चाहिँ थ्योरी थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ फोर्स एक्टिङ अन टु प्यारल करेन्ट क्यारिङ वायर्स। ओके, जो चाहिँ तिमीले च्याप्टर 4 मा पढ्छौ एनसीईआरटी को ल। सो त्यो थाहा छैन भने भिडियोलाई पज गर, पहिला त्यो हेरिहाल के हो, त्यसको बाद मात्रै कन्टिन्यू गरौँ ल। तिमीले त्यसरी मात्रै कन्टिन्यू गर्नु। ओके, सो जतिजनालाई अलरेडी याद छ फोर्स एक्टिङ बिट्विन टु प्यारल करेन्ट क्यारिङ वायर्सको फर्मुला चाहिँ F/L इक्वल्स टु म्यु नट I1 I2 बाई 2πr भनेर हामीले लेख्छ। सो दिस इज द फर्मुला, जुन चाहिँ फर्मुलाको हेल्पले चाहिँ हामी यो न्युमेरिकललाई अब सल्भ गर्नेवाला छ, ठिक छ। इट इज भेरी सिम्पल ल। सो यहाँनिर के छ भन्दाखेरि चाहिँ दिस इज टु करेन्ट क्यारिङ वायर्स छ यहाँनिर। यहाँ एउटा चाहिँ यो छ I1, अर्को चाहिँ यहाँ छ I2, तर यसको चारवटा भाग तिमीले देख्छौ राइट। यो जुन चाहिँ I2 छ, I2 यहाँ पनि बग्दैछ, I2 यहाँ पनि बग्दैछ, I2 यहाँ पनि बग्दैछ। सो चारैतिर के बग्दैछ नानी हो, I2 बग्दैछ, ठिकै छ। सो अब चाहिँ ध्यान देऊ, लेट अस जस्ट नेम इट ल, A B C D। सो यसलाई हामीले नाम पनि दिइहाल्यो ABCD भनेर। अब यहाँ सुन है, यदि मैले फोर्स अन AB खोजेँ अरे, सो फोर्स अन AB कति हुन्छ भन्दाखेरि चाहिँ त्यो फर्मुला लगाऊ, म्यु नट I1 करेन्ट I1 छ, यसमा कति छ करेन्ट I2, करेन्ट I1 I2 डिवाइडेड बाई 2πr। r भनेको चाहिँ डिस्टेन्स हो, डिस्टेन्स बिट्विन टु करेन्ट क्यारिङ वायर्स। सो यहाँनिर तिमीले फर्स्ट पार्ट यसलाई हेर्दैछौ, AB लाई हेर्दैछौ। सो AB एउटा वायर हो भनेदेखि अर्को वायर चाहिँ यहाँ छ। सो दुईटाको बिचमा डिस्टेन्स कति छ नानी हो, x राइट। सो यो दुईटाको बिचमा डिस्टेन्स x छ। सो तिमी यो r लाई नलेखेर के लेख्छौ नानी हो, x लेख्छौ। सो दिस इज फोर्स अन AB। त्यसरी नै फोर्स अन CD, CD मा कति फोर्स लाग्छ भने चाहिँ फर्मुला यही हो। ओके, अझै एउटा कुरा, यो L लाई पनि तिमीले उता लैजाऊ, यो L जुन चाहिँ छ यसलाई पनि तिमीले मल्टिप्लाई यतापट्टि लैजाऊ। सो L भनेको चाहिँ लेन्थ हो ल, वायरको लेन्थ। सो यहाँनिर लेन्थ कति छ, जति पनि वायर्सहरू छ यो सबैको लेन्थ कति छ, A, क्वेसनमै दिएको छ A लेन्थ भनेपछि यहाँनिर L उता जान्छ। सो L भनेको लेन्थ हो। सो यहाँनिर लेन्थ कति छ, सेकेन्ड वायरको जति पनि पार्ट्सहरू छ सबैको लेन्थ कति हो, A। सो त्यही भएर यो L उता जाँदा यो मैले के लेखेँ, A। सो आई होप दिस इज क्लियर राइट। सो फोर्स अन CD, अब यसको कुरा गरौँ CD। फोर्स अन CD को कुरा गर्दा फर्मुला के छ नानी हो, फर्मुला छ तिम्रो म्यु नट, करेन्ट त त्यही हो I1 I2, अन्त L उता जान्छ। सो त्यो लेन्थ कति हो, A हो हैन। यहाँ पनि लेन्थ कति छ, CD को पनि लेन्थ कति हो, A। सो तिमी के लेख्छौ, A नै लेख्छौ, डिवाइडेड बाई 2πr भनेको फेरि के हो, डिस्टेन्स बिट्विन द वायर्स। सो एउटा वायर यहाँ छ, अर्को वायर यहाँ छ। सो व्हाट इज द डिस्टेन्स बिट्विन दिस टु, यहाँदेखि यहाँसम्म x छ, तर वायर त यहाँ छ नि हैन, CD त यहाँ छ। सो यहाँदेखि यहाँसम्म x प्लस यहाँदेखि यहाँसम्म A राइट। सो डिस्टेन्स कति हुन्छ नानी हो, r को जग्गा के लेख्छौ, x प्लस A, ठिकै छ। सो त्यहाँबाट अब यो त मैले के निकालेँ, खाली म्याग्निट्युड। व्हाट अबाउट द डाइरेक्सन। सो डाइरेक्सनको लागि चाहिँ तिमीलाई यो थ्योरी तिमीले मजाले पढेको छ भने त्यो थ्योरीको हिसाबमा डाइरेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ जुन चाहिँ यो एन्टी प्यारल करेन्ट छ,
एन्टी प्यारल करेन्ट्स अनि प्यारल करेन्ट्स छ यहाँनिर, बुझ्यो? सो प्यारल करेन्ट चाहिँ एकअर्कालाई एट्र्याक्ट गर्छ, एन्टी प्यारलले चाहिँ एकअर्कालाई रिपेल गर्छ। त्यो चाहिँ थ्योरी हो हाम्रो, बुझ्यो? प्यारल करेन्ट्स एट्र्याक्ट, एन्टी प्यारल करेन्ट्स रिपेल। तर यदि तिमीलाई त्यो थाहा छैन भने म अलिकति भनिदिइराख्छु, यहाँ सुन। सो हामी दुईटा रुल युज गर्नुपर्छ ल, इन केस तिमीलाई त्यो थाहा छैन भने। त्यो रुल चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्टमा वी विल युज राइट ह्यान्ड थम्ब रुल। सो म यहाँ लेख्दै पनि राख्छु। अब कतिजना नयाँ भ्युवर्सहरू हुनसक्छ जसले भिडियोजहरू हेरेको छैन या त थ्योरी त्यति साह्रो क्लियर छैन, सो उनीहरूको लागि म यहाँ गरिदिँदैछु राइट ह्यान्ड थम्ब रुल। अनि इफ यु आर न्यू टु माई च्यानल डु सब्सक्राइब, अनि सो द्याट आउने जति पनि भिडियोजहरू छ। दिस इज द फर्स्ट मेरो भिडियो डाउट सेसन्सको, ओके? यसलाई म पार्ट 1 पार्ट 2 गर्दै अझै म अपलोड गर्दै गर्छु ल। किप सेन्डिङ डाउट्स, जतिजना पनि यो हेर्दैछ, कतिजना मेरो स्टुडेन्ट्सहरू छैन होला सब्सक्राइबर्सहरूमा, सो तिमीहरूले पनि त्यहाँ मेरो इमेल मैले अरू अगाडिको भिडियोजमा पनि दिएको छु, ठिकै छ? त्यसमा तिमीहरूले सेन्ड गऱ्यो भने आई विल डेफिनेटली सी द्याट, ओके? सो यहाँ नानी हो राइट ह्यान्ड थम्ब रुल। सो राइट ह्यान्ड थम्ब रुल भनेको यहाँ सुन, करेन्ट यस्तो, करेन्ट माथि जाँदैछ, करेन्ट माथि जाँदैछ भनेपछि फिल्ड कता गयो? इनवर्ड। यहाँ करेन्ट माथि, फिल्ड कता गयो? इनवर्ड। इनवर्ड भनेको चाहिँ सो यहाँनिर तिम्रो फिल्ड चाहिँ कस्तो आयो? इनवर्ड आयो, हेर, इनवर्ड। सो दिस इज द फिल्ड ड्यू टु 1, फर्स्ट करेन्टले गर्दा बनाएको फिल्ड B1 छ। सो पहिला चाहिँ मैले के लगाएँ नानी हो? राइट ह्यान्ड थम्ब रुल। सो राइट ह्यान्ड थम्ब रुल लगाएर म के निकाल्छु? करेन्ट यस्तो छ, फिल्ड कता गयो? इनवर्ड। सो इनवर्ड निकालेँ होइन। त्यहाँदेखि चाहिँ म फ्लेमिङ्स लेफ्ट ह्यान्ड लगाउँछु, फ्लेमिङ्स लेफ्ट ह्यान्ड। सो लेफ्ट ह्यान्डले के भन्छ यहाँ? FBI, फोर्स म्याग्नेटिक फिल्ड करेन्ट, FBI। सो यहाँ नानी हो B कता छ? इनवर्ड। सो B इनवर्ड गयो, करेन्ट कहाँ छ? डाउनवर्ड्स। सो करेन्ट यता गयो होइन। सो फोर्स कता लाग्यो? यतापट्टि, देख्यो होइन? F। सो फेरि एक खेप देखाउँदैछु, FBI, B गयो इनवर्ड्स, करेन्ट जाँदैछ तलपट्टि। सो फोर्स कहाँ कता गयो? यतापट्टि गयो भनेपछि यतापट्टि जाँदैछ फोर्स। लेट्स से फोर्स अन AB। सो फोर्स अन AB उतापट्टि जाँदैछ, ठिकै छ? अब यहाँनिर यसको लाइन पनि गर त लु, सेम। पहिला कुन चाहिँ लगाउनु? राइट ह्यान्ड थम्ब रुल। सो राइट ह्यान्ड थम्ब रुल भनेपछि यो करेन्टले गर्दा बनाएको फिल्ड हो होइन। सो यो करेन्टले फिल्ड कता बनाउँछ? इनवर्ड। यहाँ पनि इनवर्डै बनाउँछ होइन, इनवर्डै बनाउँछ। हेर, करेन्ट यो वायरले लियो भने इनवर्डै छ फिल्ड। सो फिल्ड इनवर्डै छ, फिल्ड इनवर्डै छ, यो पनि B1 हो, फिल्ड इनवर्डै छ, ठिकै छ? सो FBI लगाऊ, B भित्र, पहिला हेर B भित्र गयो नानी हो, B 4 फिङ्गर। सो B भित्र गयो, करेन्ट कहाँ छ? माथि, करेन्ट माथि छ, देख्यो होइन? B भित्र, त्यहाँदेखि करेन्ट माथि। सो तिम्रो फोर्स कहाँ लाग्छ? यतापट्टि, ठिकै छ? सो तिम्रो फोर्स चाहिँ यता लाग्छ। यो चाहिँ के हो? फोर्स अन CD, ठिकै छ? अब यत्रो तिमीले गरिरहनु परेन सममा, किनकि तिमीलाई याद हुनुपर्छ थ्योरीबाटै कि एन्टी प्यारल करेन्ट्स रिपेल इच अदर अनि प्यारल करेन्ट्स के गर्दैछ? एट्र्याक्ट गर्दैछ, ठिकै छ? सो यत्रो गर्नु पर्दैन, यो चाहिँ मैले जसलाई थाहा छैन उनीहरूको लागि भनिदिएको। बट यु क्यान क्लियरली सी दे आर इन अपोजिट डाइरेक्सन, ओके? अब यहाँ सुन, फोर्स अन AD अनि फोर्स अन BC त्यो चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ, बुझ्यौ? तिमीलाई सोच्छौ किन सर, वाइ इक्वल? किन इक्वल भन्दाखेरि चाहिँ AD पनि जुन चाहिँ AD वायर छ त्यो पनि कति डिस्टेन्समा छ? X डिस्टेन्समै छ। BC पनि कति डिस्टेन्समा छ? X डिस्टेन्समै छ। भनेपछि म्याग्निट्युड त सेम हुन्छ दुईजनाको होइन। सो फोर्स अन AD एन्ड फोर्स अन BC विल बी इक्वल एज वेल एज अपोजिट पनि हुन्छ, इक्वल, अपोजिट एन्ड यु क्यान से कोलिनियर। कोलिनियर भनेको चाहिँ एक्टिङ अन द सेम लाइन, ओके? सो यहाँ तिमीले हेर, फोर्स अन AB र CD चाहिँ क्यान्सल हुँदैन सर, अन्त अपोजिट छ त किन क्यान्सल नभएको? बिकज तिनीहरूको म्याग्निट्युड सेम छैन नि। एउटाको के छ तलपट्टि X, अर्को के छ X + A, सो इट्स नट द सेम, राइट? ठिकै छ? तर फोर्स अन AD र BC चाहिँ के हुन्छ? इक्वल एन्ड अपोजिट एज वेल एज कोलिनियर, ओके? तिमीले कोलिनियर नलेख्दा पनि हुन्छ, त्यस्तो केही जरुरत छैन। इक्वल एन्ड अपोजिट भनेर एन्ड हेन्स क्यान्सल इच अदर, एन्ड हेन्स क्यान्सल इच अदर, ठिकै छ? सो माथि र जुन चाहिँ यो माथिको वायर र तलको वायर छ तिनीहरूको फोर्सले चाहिँ एकअर्कालाई के गर्छ रे नानी हो?
क्यान्सल आउट गर्छ किन बिकज दे आर इक्वल दे आर अपोजिट ठिकै छ ओके इक्वल किन हुन्छ मैले भनिहालेँ बिकज सेम डिस्टेन्समा छ ठिकै छ यो दुईटा पनि क्यान्सल हुन सक्थ्यो होला तर दे डोन्ट ह्याभ द सेम म्याग्निट्युड क्लियर छ नानी सबैलाई ओके सो यति बुझिसकेपछि सो नेट फोर्स चाहिँ कति हुन्छ त्यसो भए भनेपछि को ठुलो एबी ठुलो कि सिडी ठुलो अफकोर्स एबी ठुलो किनकि यहाँनिर सिडीमा डिनोमिनेटर अलिकति ठुलो छ एक्स प्लस ए छ यहाँ चाहिँ एक्स मात्रै छ सो कसको डिनोमिनेटर ठुलो छ यसको डिनोमिनेटर भनेपछि कसको भ्याल्यु चाहिँ बेसी हुन्छ यसको भ्याल्यु बेसी हुन्छ बिकज यसको डिनोमिनेटर कम्ती छ राइट सो तिम्रो नेट फोर्स यहाँ र सो नेट फोर्स चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ दिस माइनस दिस बिकज दे आर इन अपोजिट डाइरेक्सन सो एफएबी माइनस एफसिडी सो दुईटालाई सब्ट्र्याक्ट गर्नुपर्छ ओके सो सब्ट्र्याक्ट गर्दाखेरि कमन निकाल्न सक्छ हामीले यु क्यान क्लियरली सी कमन के निकाल्न सक्छ नानी हो म्यु नट I1 I2 ए कमन निकालिहाल्छ होइन 2 पाई पनि कमन निस्किन्छ राइट सो भित्रपट्टि खालि के मात्रै बाँच्ने रहेछ हाम्रो भित्रपट्टि के बाँच्छ 1/x माइनस 1/x प्लस ए ठिकै छ सो त्यहाँनिर तिमीहरूले जसै कमन निकालेर के चाहिँ बाँच्यो भन्दाखेरि चाहिँ 1/x माइनस 1/x प्लस ए सो त्यहाँबाट उता यो क्यान इजिली सिम्प्लिफाई त्यो सिम्प्लिफाई कसरी गर्छ म अलिकति देखाइदिइराख्छु सो लेट मी जस्ट इरेज इट ओके आई होप तिमीलाई मजा आउँदैछ अनि तिमीहरूको डाउट्सहरू एकदमै क्लियर हुँदैछ भन्ने म एक्सपेक्टेसनलाई राख्छु सो तिमीहरूको म्यु नट I1 I2 2 पाई ए सो यहाँनिर दुईटाको एलसिएम कति हुन्छ नानी हो x/x प्लस ए माथिबाट कति आउँछ x प्लस ए माइनस x सो x र x काटिहाल्छ सो तिमीहरूको फाइनल एन्सर आउँछ म्यु नट I1 I2 a इन्टु ए स्क्वायर अपन 2 पाई x प्लस ए सो दिस विल बी द नेट फोर्स एक्टिङ अन द गिवन लुप सो यु क्यान क्लियरली सी इट्स भेरी सिम्पल खासमा चाहिँ अलिकति लजिक लगायो कन्सेप्ट क्लियर हुनु पर्यो एन्सर इजिली आइहाल्छ ठिकै छ सो दिस वाज आवर थर्ड सम लेट अस मुभ टु द लास्ट क्वेसन फर टुडे ओके यो पनि सेम हाम्रो च्याप्टर नम्बर 4 बाट नै हो ठिकै छ सो आज हामीले एउटा मात्रै इन्ट्रोडक्सनको गरेको छ बिकज द्याट इज भेरी इन्ट्रेस्टिङ क्वेसन त्यही भएर मैले गराएको अब यहाँ सुन नानी हो यहाँनिर के भन्दैछ करेन्ट आई इज युनिफर्मली डिस्ट्रिब्युटेड एक्रस द क्रस सेक्सन अफ रेडियस ए सो जुन चाहिँ करेन्ट आई छ त्यो चाहिँ कहाँनिर डिस्ट्रिब्युट भएको छ भन्दाखेरि चाहिँ क्रस सेक्सन अफ रेडियस ए यो जुन चाहिँ यो देख्दैछ बोल्ड लाइन्सले बनाएको ठिकै छ सो द्याट इज द मेन सर्फेस ठिकै छ हामीलाई के भन्दैछ डिराइभ द एक्सप्रेसन फर म्याग्नेटिक फिल्ड इन रिजन आर लेस देन ए सो एउटा रिजन चाहिँ के छ आर इज लेस देन ए यहाँ देखिरहेको छ तिमीलाई यो पोइन्ट हेर यो पोइन्ट के छ आर इज स्मलर देन ए ठिकै छ एन्ड आर स्मलर देन सरी ग्रेटर देन ए सो अर्को पोइन्ट चाहिँ यहाँ छ सो एउटा पोइन्ट चाहिँ के छ नानी हो सेकेन्ड पार्टले चाहिँ के भन्दैछ आर द रेडियस ओके इज ग्रेटर देन ए जुन चाहिँ तिम्रो मेन सर्फेस छ अनि अर्कोमा चाहिँ आर इज लेस देन ठिकै छ सो सबैभन्दा पहिला हामी सेकेन्ड पार्टलाई गरिहालौँ सजिलो छ ओके इक्जाममा पनि तिमीले सेकेन्ड पार्ट गर्नु भनेको होइन तर मैले यहाँ बुझाएको सेकेन्ड पार्ट गरिहालौँ सजिलो छ भनेर ठिकै छ सो यहाँ सुन सेकेन्ड पार्टको लागि सिम्पली हामीले एम्पियर सर्किटल ल लगाउँछ एम्पियर सर्किटल ल बी डट इक्वल्स टु म्यु नट आई इन्क्लोज ठिकै छ अब यहाँनिर नानी हो एउटा सर्कुलर लुपमा बी र डिएलले जहिले पनि कति एङ्गल बनाउँछ 0 डिग्री सो यो तिमीलाई मैले अलरेडी पढाइसकेको कुरा हो बी र डिएलले कति एङ्गल बनाउँछ सर्कुलर लुपको लागि 0 डिग्री सो भनेपछि यहाँ लाइन इन्ट्रिगल बिडिएल कस अफ 0 डिग्री आई थिङ्क सबैजनालाई यो थाहा छ अब यहाँनिर म्यु नटको म्यु नट अनि पोइन्ट पीबाट जुन चाहिँ लुप पास भयो जुन चाहिँ लुप एम्पिरियन लुप छ सेकेन्ड पार्टको लागि आर ग्रेटर देन ए को लागि पोइन्ट पी ले चाहिँ जुन चाहिँ यो लुप बनेको छ नि यो ठुलो बिगर लुप यो लुपले चाहिँ के गर्दैछ एन्टायर यो स्मल ए जुन चाहिँ छ एन्टायर स्मल ए को त्यो सर्कललाई के गर्दैछ इन्क्लोज गरेको छ हैन भनेपछि करेन्ट इन्क्लोज चाहिँ कति हुन्छ भन्दाखेरि आई हुन्छ डाइरेक्टली यहाँनिर करेन्ट इन्क्लोज चाहिँ कति हुन्छ नानी हो डाइरेक्टली आई हुन्छ किन भन त बिकज यो जुन चाहिँ बिगर लुप छ यो लुपले यो डल्लै रेडियस ए लाई नै के गरेको छ घेरेर राखेको छ इन्क्लोज गरेको छ नि त हैन अन्त ए मा जुन चाहिँ यो स्मल रेडियस ए छ त्यसमा कति करेन्ट बग्दै थियो आई राइट सो व्हाट विल बी द करेन्ट इन्क्लोज आई ठिकै छ नानी हो
सो यहाँनिर cos 0 भने कति हो 1 b कन्स्टेन्ट हो बाहिर निस्किन्छ होल इन्टिग्रेसन अफ के हो नानी हो dl इक्वल्स टु म्यु नट i सो b इन्टिग्रेसन dl भनेको के हो dl सानो dl भनेको सानो लेन्थ हो सो सानो लेन्थलाई इन्टिग्रेट गरे सो dl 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 जोड्दै गयो भने what do we get is circumference right so circumference कति हो नानी हो 2 pi r so this is a very simple question सेकेन्ड पार्ट को फर्स्ट पार्ट को चाहिँ अलिकति इन्ट्रेस्टिङ छ ठिकै छ सो सेकेन्ड पार्ट मैले यहाँ इजिली गर्दै केही डिफिकल्ट छैन इन्टिग्रेसन dl is 2 pi r सो b मेरो कति आउँछ म्यु नट i डिवाइडेड बाइ 2 pi r सो सेकेन्ड पार्ट इजिली निक्लिहाल्यो फर्स्ट पार्टमा अलिकति झमेला छ फर्स्ट पार्टमा सो फर्स्ट पार्टमा चाहिँ किन चाहिँ अलिकति डिफिकल्टी छ भन्दाखेरि चाहिँ किनकि फर्स्ट पार्टको जुन चाहिँ सर्कल छ त्यसले चाहिँ स्मल ए को रेडियसलाई इन्क्लोज गरेको छैन अलिकति कम्ती छ राइट क्लियरली देखिरहेको छ यसको कुरा गर्दैछु म यो पोइन्टको लेट्स चाहिँ पी ड्याश को कुरा गर्दैछु म फिलहाल सो यहाँनिर चाहिँ वी क्यान नट से कि पी ड्याशले करेन्ट इन्क्लोज गरेको छैन भनेर हामी भन्नु सक्दैन किन होला किन चाहिँ भन्नु नसकेको किनकि अन्त यसो हेर्नु सर अन्त करेन्ट त बाहिर छैन सर अन्त कसरी यसले इन्क्लोज गर्छ यो पी ड्याशले चाहिँ पी ड्याशबाट पास भएको सर्कलले चाहिँ कसरी इन्क्लोज गर्छ भनेर सोध्यो भने चाहिँ तिमीलाई म यो पोइन्टलाई फोकस गर्नु भन्छु क्वेसनको यो पार्टलाई करेन्ट आई इज युनिफर्मली डिस्ट्रिब्युटेड एक्रस द क्रस सेक्सन सो करेन्ट आई चाहिँ के भएको छ डिस्ट्रिब्युट भएको छ त्यो डल्लै एरियामा डिस्ट्रिब्युट भएको छ बुझ्यो कुरा सपोज यो पार्ट नलेखेको भए नि यो पार्ट नलेखेको भए तिमीले डाइरेक्ट भन्न सक्छौ पी ड्याश डज नट इन्क्लोज एनी करेन्ट इन्क्लोज 0 तर सिन्स यो पार्ट छ मैले अन्डरलाइन पनि गरेको छु सिन्स यो पार्ट छ यसले के बताउँछ करेन्ट चाहिँ के भएको छ युनिफर्मली डिस्ट्रिब्युट भएको छ एन्टायर एरिया अफ क्रस सेक्सनमा के भएको छ नानी हो डिस्ट्रिब्युट भएको छ भनेपछि करेन्ट 0 हुँदैन किनकि यो सानो सर्कलले डल्लै पार्टलाई इन्क्लोज नगरे तापनि एउटा सानो पार्ट त इन्क्लोज गरेको छ नि त कुरा बुझ्यो भनेको ठिकै छ जस्तो अब इक्जाम्पलको लागि एउटा बिस्किटबाट तिमीले बिस्कुट भनि पठायो नेपाली अब एउटा बिस्किटबाट तिमीले सानो एउटा पार्ट खायो भने बिस्कुट खायो भन्दा खाइन त भन्नु मिल्दैन नि खाएको हो नि त सानो पार्ट भनी खाएको हो नि त होइन सो तिमीले यो जुन चाहिँ सानो पार्ट छ यो पार्टले पनि सर्टेन करेन्ट चाहिँ क्यारी गर्छ या त इन्क्लोज गर्छ किन बिकज यो डल्लै पार्टको एउटा सानो भागलाई यसले के गरेको छ कभर गरेको छ अब क्वेसन चाहिँ आउँछ व्हाट इज द करेन्ट इन्क्लोज चाहिँ कति हुन्छ त्यसो भए यो पी ड्याश पोइन्टको लागि सो त्यसको लागि चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ फर्स्ट यु हेभ टु फाइन्ड करेन्ट पर युनिट एरिया अफ क्रस सेक्सन किन यहाँ के भन्दैछ इट इज युनिफर्मली डिस्ट्रिब्युटेड एक्रस द एन्टायर एरिया अफ क्रस सेक्सन सो तिमीलाई चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि पर युनिट एरिया चाहिँ कति करेन्ट छ त अब इक्जाम्पलको लागि नि आएर सपोज यो एउटा मेरो सिट हो ठिकै छ यो सिटमा चार्ज डिस्ट्रिब्युट भएको छ अरे अन्त टोटल चार्ज क्यू छ अरे टोटल चार्ज कति छ क्यू सो एउटा सानो एरियामा पनि क्यू नै हुन्छ भन्ने त छैन नि हैन द चार्जेस इज डिस्ट्रिब्युटेड राइट सो एउटा सानो एरियामा कति हुन्छ क्यू अपन एरिया जसलाई हामीले गज लहरुमा पढ्छ सर्फेस चार्ज डेन्सिटी भनेर हैन त्यो तिमीलाई थाहा छ सो मैले भन्नु खोजेको कुरा चाहिँ यहाँनिर डल्लै एरियामा करेन्ट के भएको छ डिस्ट्रिब्युट भएको छ तर तिमीलाई चाहिँ के खोज्नुपर्छ यो सानो एरियामा चाहिँ कति करेन्ट इन्क्लोज भयो सो त्यसको लागि चाहिँ तिमी के गर्छौ भन्दा त पहिला चाहिँ करेन्ट इन्क्लोज पर युनिट एरिया खोज्छौ ठिकै छ करेन्ट इन्क्लोज पर के नानी हो युनिट एरिया एउटा सानो एरियामा चाहिँ कति करेन्ट इन्क्लोज भयो ठिकै छ ओके सो यहाँ यसलाई अझै बुझाउनुको लागि यहाँ सुन नानी हो यहाँ मैले भने 10 जना स्टुडेन्ट्सले 100 ग्राम अफ चकलेट क्रिम खायो अरे हैन अन्त मैले भने 5 जनाले कति खायो भन्ने तिमीले कसरी निकाल्छौ पहिला के निकाल्छौ 1 स्टुडेन्ट 100/10 देन 5 स्टुडेन्ट 100/10 into 5 गर्छ नि हैन नानी हो यसरी गर्छ नि त हैन युनिटरी मेथड चलाउँछ त्यही मेथड म अब यहाँ चलाउने वाला छु बुझ्यौ सो मजाले हेर त यहाँनिर यो टोटल एरिया कति छ यो जुन चाहिँ सलिड देख्दैछौ टोटल एरिया कति छ पाई ए स्क्वायर हैन सो पाई ए स्क्वायरले मतलब a circle having area, 1 + 2 × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴
having area pi a square encloses कति करेन्ट I करेन्ट हैन. सो युनिटरी मेथड हिसाबमा यहाँ युनिटरी मेथडको हिसाबमा करेन्ट इन्क्लोज बाई युनिट एरिया करेन्ट इन्क्लोज बाई युनिट एरिया चाहिँ कति हुन्छ पाई ए स्क्वायरले आई करेन्ट इन्क्लोज गर्दैछ भने युनिट भने के हो 1. सो 1 मिटर स्क्वायरको एरियाले कति इन्क्लोज गर्छ आई बाई पाई ए स्क्वायर. हेर है तर्सिनु पर्ने केही कुरा छैन नानी हो ल. मैले सिम्पल यहाँ के गर्दैछु युनिटरी मेथडलाई लगाउँदैछु कुनै डरलाग्दो काम गरेको छुइनँ. ओके सो यहाँनिर तिमीहरू नअत्ताले पनि हुन्छ सिम्पल युनिटरी मेथड चल्दैछ यहाँनिर ल. सो यहाँनिर ध्यान देऊ. सो यसलाई म इरेज गरिदिन्छु. आई होप तिमीहरूले बुझ्यो होला यो पार्टलाई. सो यो चाहिँ के आयो मेरो युनिट एरिया करेन्ट इन्क्लोज पर युनिट एरिया. सो मलाई चाहिँ के चाहिन्छ करेन्ट इन्क्लोज पर दिस स्मल यो जुन चाहिँ सानो एरिया छ नि यसमा चाहिँ कति इन्क्लोज भयो चाहिन्छ नि होइन यो पी ड्यासमा कति इन्क्लोज भयो. सो युनिटरी मेथडमै छु है म. सो यो चाहिँ पर युनिट एरिया भयो 1 युनिट एरियाको लागि. सो करेन्ट इन्क्लोज बाई सर्कल अफ रेडियस कति रेडियस यसको चाहिँ स्मल आर. सो स्मल आर रेडियस छ भने एरिया कति हुन्छ यसको पाई आर स्क्वायर होइन पाई आर स्क्वायर. यो सानो यो पी ड्यासको लागि. सो करेन्ट इन्क्लोज कति हुने रहेछ फर युनिट एरिया कति थियो 1 बाई आई बाई पाई ए स्क्वायर. सो यति एरियाको लागि कति हुन्छ दिस मल्टिप्लाइड बाई पाई आर स्क्वायर. ठिकै छ त्यही स्टुडेन्ट्सकै गरेँ ल जस्तै मैले अघि स्टुडेन्ट्सको गरेको थिएँ नि याद छ. सो युनिट एरियामा यति छ. सो पाई आर स्क्वायरमा कति हुन्छ युनिट एरिया इन्टु पाई आर स्क्वायर. ठिकै छ नानी हो. आई होप दिस इज क्लियर. अघिको जुन चाहिँ स्टुडेन्ट्सको थियो युनिटरी मेथड त्यही नै लगाएँ मैले यहाँ पनि ल. युनिटरी मेथड हामी सबैले सानोमा सिकेको छ. सो पाई पाई गेट्स क्यान्सल्ड कति आयो आई आर स्क्वायर अपन ए स्क्वायर. सो दिस इज द करेन्ट इन्क्लोज्ड. ओके सो करेन्ट इन्क्लोज निक्लेपछि फेरि हामी कहाँ जान्छ एम्पियर सर्किट ल. यही थियो यसको मेन गर्नुपर्ने पार्ट चाहिँ. ठिकै छ. अरू रेस्ट इज भेरी सिम्पल त्यही अघिकै कथा. अब हामी जान्छ युजिङ कुन चाहिँ रुल एम्पियर सर्किट रुल. ठिकै छ. सो के छ रुल चाहिँ इंटीग्रेशन अफ बी डट डिएल इक्वल्स टू म्यू नट आई इन्क्लोज्ड. ओके सो यतापट्टिको पार्ट जे छ त्यही बस्छ बी इन्टु 2 पाई आर. सो लेफ्ट ह्यान्ड साइडलाई म डाइरेक्ट लेख्दैछु ल नानी हो बी इन्टु 2 पाई आर बिकज जग्गा कम्ती छ. सो यो पार्ट सेम यसरी जान्छ यतापट्टिको लेफ्ट ह्यान्ड साइडमा सेम यसरी जान्छ बी इन्टु 2 पाई आर इक्वल्स टू म्यू नट आई इन्क्लोज्डको जग्गामा चाहिँ के लेख्छौ तिमीहरूले यो आई इन्क्लोज्ड कति छ आई आर स्क्वायर अपॉन ए स्क्वायर. ओके सो यहाँबाट आर र आर गेट्स क्यान्सल्ड. सो के आयो बी इज इक्वल टू म्यू नट आई स्मल आर अपॉन 2 पाई ए स्क्वायर. सो दिस इज द म्याग्नेटिक फिल्ड फर द फर्स्ट पार्ट. सो आई होप आजको डल्लै डाउट सेसन तिमीलाई मजा आयो अनि तिमीलाई सबै क्लियर भयो. डु लिभ मेसेज इन अ कमेन्ट सेक्सन के कसो लाग्दैछ भनेर. ओके केही डाउट्सहरू छ भने तिमीले मलाई फर्दर पठाउनु. ओके सो थ्याङ्क यू एभ्री वान. स्टडी वेल. ऑल द very best.